पीडीएफ को इन्भेस्टमेन्ट को प्रब्लम नम्बर 5 हेर्नुस् है। हेर्नुभयो सबैजनाले प्रब्लम नम्बर 5। इन्भेस्टमेन्ट है। त्यहाँ हेर्नुस् त द प्राइस अफ द फलोइङ स्टक्स ओभर एज अन्डर भनेको छ। हामीलाई स्टक्स मिडल माइल एन्ड म्याक्सिमम भनेर दिएको छ। त्यो जेसुकै भन्नुस् त्यो स्टकको नाम कहिलेकाहीँ 1 2 3 भन्ला, कहिलेकाहीँ एबीसी भन्ला हैन, त्यो स्टकको नाम भइहाल्यो। नम्बर अफ स्टक भनेर मिडल 50,000 रहेछ, अनि अर्को माइल 10,000 एन्ड म्याक्सिमम कति रहेछ 1 लाख रहेछ है। स्टक प्राइस फर 2073 73 को प्राइस चाहिँ कति छ स्टकको 40 20 60 रहेछ, अनि स्टक प्राइस फर 2074 60 70 80 भनेको छ। अनि उता हेर्नुस् त पर्सेन्टेज प्राइस चेन्ज भनेको नि त्यो भनेको 2073 बाट 2074 मा जाँदा चाहिँ यतिले बढ्छ इन्क्रिज हुन्छ भनेर भने भनेपछि हामीलाई यहाँ पर्सेन्टेज प्राइस चेन्जको कुनै पनि मतलब छैन है, भ्यालुएसन छैन, त्यो हामीलाई चाहिदैन। त्यो कोलमको नहेर्नु होला है। त्यो हामीलाई जस्तै तपाईं हेर्नुस् त स्टक प्राइस 2073 मा 40 छ, 74 मा 60 भयो भनेपछि कति हेर्नुस् त 40 बाट 60 हुनु भनेको 50% ले इन्क्रिज हुनु हो नि त, त्यही भएर 50 प्लस लेखेको छ त्यहाँ। अनि 20 बाट 70 हुनु भनेको 250% ले इन्क्रिज हुनु हो, त्यही भएर 250 प्लस लेखेको छ। 60 बाट 80 हुनु भनेको 33% ले इन्क्रिज हो, त्यही भएर त्यहाँ 33 प्लस लेखेको छ। अब हामीलाई ए नम्बरमा हेर्नुस् त construct the value weighted index based on the price of above stock भनेको छ। हामीलाई सुरुमा के निकाल्न अरे भनेले भ्यालु वेटेड इन्डेक्स सोधिरहेछ है। अनि बी नम्बरमा construct the price weighted index based on the price of the above stock अरे प्राइस वेटेड सोध्यो। सी नम्बरमा construct the equally weighted index भनेको छ। equally weighted index हामीले पढाएको छैन, आज म पढाउँछु है। ल अब गिवन त्यहाँ हेर्नुस् है। यहाँ गिवन कुराहरु मैले लिदिन, यहाँबाट सार्दैन, आवश्यक कुराहरु मात्र लेख्छु। नम्बर ए मा हामीलाई क्याल्कुलेट दी भ्यालु वेटेड index, calculate the value weighted index for 2000। मलाई भन्नुस् त हामीले भ्यालु वेटेड इन्डेक्स फर्स्ट इयर को क्याल्कुलेट गर्ने हो कि नगर्ने हो? भ्यालु वेटेड इन्डेक्स हामीले फर्स्ट इयर को क्याल्कुलेट गर्नु पर्छ कि पर्दैन? 2073 भनेको यो फर्स्ट इयर हो, पर्दैन। त्यसको मतलब कति लेख्नु पर्छ? यहाँ क्वेशनमा हामीलाई गिवन पनि छैन। VWI1 कति लेख्नु पर्यो? 100 है, एज्युम गर्ने। अनि अब सेम फेरि VWI for 2074 यो भनेको सेकेन्ड इयर हो। यसलाई हामी VWI2 भन्छौं ल। फर्मुला के हो त? फर्स्ट इयर भनेको 72 होला। हजुर 73 हो कि 72 हो? 73 नै रहेछ। 73 74 छ है। भ्यालु वेटेड इन्डेक्स VWI for 2074 टोटल करेन्ट मार्केट भ्यालु अफ स्टक्स, टोटल करेन्ट मार्केट भ्यालु अफ स्टक्स
divided total previous year market value of assets. स्टक है अनि इयर छुट्या छ टोटल करेन्ट इयर लेख्नु होला है इन्टु प्रिभियस इयर इन्डेक्स अब तपाईहरुले टोटल करेन्ट मार्केट भ्यालु अफ स्टक हेर्नको लागि अब गएर हेर्नुस् 2074 मा तपाईले स्टकहरु हेर्नुस् त 2074 मा स्टक हेर्नु त कति छ एउटा 50,000 छ 10,000 छ 1 लाख छ अनि भ्यालु अमाउन्ट कति छ हेर्नुस् त 60 70 80 छ नि छ कि छैन अब तपाईले हेर्नुस् त 50,000 सँग 60 लाई मल्टिप्लाई गर्नु पर्यो 60 प्लस अर्को कति छ 10,000 सँग कतिले मल्टिप्लाई गर्नु पर्यो 70 हो फेरि 1 लाख सँग कतिले मल्टिप्लाई गर्नु पर्यो 1 लाखलाई कति सँग मल्टिप्लाई गर्नु पर्यो 80 सँग यो हाम्रो करेन्ट इयर भयो 2074 को अब हामीले हेर्नुस् त 2074 करेन्ट इयर हो भनेपछि प्रिभियस इयर भनेको यसको पछाडी 2073 हो कि हैन हो सेभ अब स्टक त्यही छ 50,000 इन्टु अब यो हेर्नुस् त कति छ 40 प्लस यो पनि त्यही छ 10,000 इन्टु 20 छ होला फेरि प्लस 1 लाख इन्टु कति छ 60 हो 60 छ अनि हेर्नुस् त प्रिभियस इयर इन्डेक्स भनेको यसको बाँकीको हुन्छ जहिले पनि 100 छ यहाँ ल निकाल्नुस् यो कति हुन्छ माथिको यो एक पुरै एड गर्नुस् अनि तलको एड गर्नुस् डिवाइड गर्नुस् इन्टु 100 गर्नुस् यो राखेको बुझ्नु भयो कि भएन सबैजनाले भन्नुस् त यो राखेको बुझ्नु भयो बुझिए सर कति कति आउँछ कति आउँछ यो पचास 60 11 7 1 2 यदि आउँछ कि माथि घरमा अलि हल्ला गर्छन् यस्तै छ हल्ला आइराछ निकाल्नुस् है 142.68 आयो
यति निकाल्नु भयो सबैले 142.68 आयो है क्याल्कुलेट गर्नुस् चाहिँ क्याल्कुलेटर तपाईहरु क्वेशन राख्नु भएन अगाडि ए नम्बरको सक्यो है त्यसपछि बी नम्बरमा हेर्नुस् त कन्सेप्ट प्राइस वेटेड इन्डेक्स बेस्ड अन द प्राइस अफ द अबोभ स्टक भनेको छ अब प्राइस इन्डेक्स निकाल्नुस् प्राइस वेटेड इन्डेक्स त तपाईहरुलाई आइहाल्छ होला त्यही पनि म गर्दिन्छु price weighted index price weighted index price weighted index for 2073 यसलाई हामी PWI1 लेख्छौं ल प्राइस वेटेड इन्डेक्स फर फर्स्ट इयर भनेको यसको फर्मुला के हो भन्नुस् त टोटल प्राइस डिवाइडेड के हो डिवाइजर हैन अब हेर्नुस् त 73 को प्राइस हेर्नुस् गएर 20 40 20 प्लस 60 छ 40 प्लस 20 प्लस 60 छ डिवाइडेड नम्बर अफ स्टक कति छ 3 वटा ल जोड दिनुस् 40 हुन्छ 40 हुन्छ ल PWI फर्स्ट इयर को 40 आयो अब PWI प्राइस वेटेड इन्डेक्स फर 2074 यसलाई हामी भन्छौं PWI2 भन्छौं टोटल प्राइस डिवाइडेड डिवाइजर टोटल प्राइस हेर्नुस् त टोटल प्राइस भनेको 74 को कति छ 60 प्लस 70 प्लस 80 छ नि डिवाइडेड 3 नम्बर अफ स्टक यो 70 हुन्छ होला यता यो 70 हुन्छ हैन हजुर 70 ल बी नम्बरको यति हो अब सी नम्बरमा हेर्नुस् त इक्वली वेटेड सोधेको छ इक्वली वेटेड मैले पढाएको छैन अब हामीले हेर्नुस् त प्राइस वेटेड इन्डेक्स चाहिँ फर्स्ट इयर देखि क्याल्कुलेट गर्नुपर्छ भनेको थिए भनेपछि भ्यालु वेटेड इन्डेक्स हामीले फर्स्ट इयर को क्याल्कुलेट गर्नु पर्दैन यदि क्वेशनमा गिवन छैन भने हामीले 100 एज्युम गर्नुपर्छ भनेको थिए अब इक्वली वेटेड इन्डेक्स पनि हामीले फर्स्ट इयर को क्याल्कुलेट गर्नु पर्दैन यदि क्वेशनमा गिवन छैन भने हामीले 100 एज्युम गर्नुपर्छ है 3 नम्बरमा लेखिहाल्नुस् त इक्वली वेटेड इन्डेक्स भनेर इक्वली वेटेड इन्डेक्स अलिकति यसको लेखाउँछु अनि त्यसपछि हामी यो गर्छौं है 3 मा हाम्रो इक्वली वेटेड इन्डेक्स इक्वली वेटेड इन्डेक्स यसलाई हामी सर्टकटमा EWI भन्छौं इक्वली वेटेड इन्डेक्स if investor invest equal amount of each stock if investors invest equal amount of each stock if investor invest equal amount each stock is called if investor invest equal amount of each stocks is called
equally weighted index which is calculated as follows. Which is calculated as follows. अब तपाईहरुले तल एउटा नोट पनि लेखिहाल्नुस् है. इक्वली वेटेड इन्डेक्स फर्स्ट इयर को क्याल्कुलेट गर्नु पर्दैन. VWI र EWI फर्स्ट इयर को क्याल्कुलेट गर्नु पर्दैन. तर क्वेशनमा गिवन छैन भने फर्स्ट इयर को इक्वली वेटेड इन्डेक्स क्वेशनमा गिवन छैन भने 100 एज्युम गर्नु पर्छ भनेर लेख्नुस् है नोटमा. इक्वली वेटेड इन्डेक्स फर्स्ट इयर को क्याल्कुलेट गर्नु पर्दैन. यदि EWI1 दिएको छैन भने 100 मान्नु पर्छ. तर क्वेशनमा जति दिएको छ भने चाहिँ जति दिएको छ त्यति राख्ने है. फेरि अब हेर्नुस् त इक्वली weighted index for first year हामीलाई EWI1 भन्छौं. यो भनेको कति मान्ने अरे 100 एज्युम गर्ने इफ क्वेशनमा गिवन छैन भने है. अनि अब इक्वली वेटेड इन्डेक्स फर सेकेन्ड इयर भनेर लेख्नुस्. इक्वली weighted index for second year यसलाई हामी EWI2 भन्छौं है. EWI2 टोटल प्राइस रिलेटिभ माथि राख्नुस्. टोटल प्राइस रिलेटिभ्स डिवाइडेड number of stocks into previous year index. हेर्नुस् त हामीले भ्यालु वेटेड इन्डेक्समा माथि चाहिँ टोटल करेन्ट इयर मार्केट भ्यालु अफ स्टक डिवाइडेड टोटल प्रिभियस इयर मार्केट भ्यालु अफ स्टक गर्दियौ. तर यहाँ चाहिँ अब टोटल प्राइस रिलेटिभलाई नम्बर अफ स्टकले डिवाइड गर्नु पर्यो. टोटल प्राइस रिलेटिभ भनेको के हो भन्ने कुरा मात्र यहाँ तपाईहरुलाई बुझ्नु पर्छ. अरु नम्बर अफ स्टक भनेको त कतिवटा स्टक छ. जस्तै ABC भनेको 3 वटा भयो. अघि पनि 3 वटा स्टक थियो. जस्तै 1 2 3 4 भन्यो भने 4 वटा स्टक हुन्छ. अनि प्रिभियस इयर इन्डेक्स भनेको त अब यो यहाँ हेर्नुस् त हामी मानव सेकेन्ड इयर को क्याल्कुलेट गरिरहेछ भने चाहिँ त्यसको लागि प्रिभियस इयर भनेको फर्स्ट इयर हो. थर्ड इयर को क्याल्कुलेट गरिरहेछ भने चाहिँ त्यसको लागि प्रिभियस इयर भनेको सेकेन्ड इयर भयो. हो कि हैन? अब टोटल प्राइस रिलेटिभ भनेको के हो भन्ने कुरा अब हामी तपाईहरुले यो अहिले छ नि एउटा क्वेशन त्यो क्वेशन गरेपछि बुझ्नुहुन्छ. यो चाहिँ फर्मुला भयो हैन. ल अघि क्वेशनमा कन्टिन्यू है. अब डी नम्बरमा हो कि सी नम्बरमा हो? सी नम्बरमा construct the equally weighted index based on the price of the above stock भनेको छ. ल equally weighted index EWI
अब हेर्नुस् त EWI फर 2073 यो भनेको फर्स्ट इयर हैन हो कि हैन यहाँ कति गर्नु पर्यो 100 लेख्नु पर्यो क्वेशनमा दिएको छैन त्यही भएर 100 अनि अब EWI फर कति 2074 यो भनेको सेकेन्ड इयर हो अब फर्मुला लेख्नुस् के फर्मुला टोटल प्राइस रिलेटिभ हो टोटल प्राइस रिलेटिभलाई केले भाग गर्नुपर्छ अरे नम्बर अफ स्टक्स डिभाइजर भनेकै त्यो नम्बर अफ स्टक हो है इन्टु प्रिभियस इयर इन्डेक्स अब तपाईहरुले मेन यहाँ बुझ्नु पर्ने भनेको प्राइस रिलेटिभ हो है अब प्राइस रिलेटिभ भनेको चाहिँ के हो भनेपछि टोटल भनेको जम्मा हुन्छ प्राइस रिलेटिभ भनेको हेर्नुस् त करेन्ट इयर र प्रिभियस इयर यो दुईटालाई अब हेर्नुस् है यहाँ हामीले करेन्ट इयरलाई र प्रिभियस इयर ल मलाई भन्नुस् त 2073 र 2074 मा करेन्ट इयर कुन हुन्छ प्रिभियस इयर कुन हुन्छ भन्दिनुस् current year 2074 previous 2073 हो अब तपाईहरुले राख्दाखेरि नि करेन्ट इयर डिवाइडेड प्रिभियस इयर गर्ने करेन्ट इयर डिवाइडेड प्रिभियस इयर करेन्ट इयर कति छ हेर्नुस् त मिडल स्टक को 60 हो डिवाइडेड कति गर्नु पर्यो त यताको 40 तपाईले के लेख्नुस् भनेपछि टोटल प्राइस रिलेटिभ भनेको करेन्ट इयर लाई प्रिभियस इयर सँग डिवाइड गरेर तिनीहरुको सम गर्दिने हेर्नुस् त 60 डिवाइडेड 40 भयो अब अर्को छ त्यो एउटा मात्र छ र अरु पनि छ नि हेर्नुस् त 70 डिवाइडेड कति हुने भयो 20 अर्को पनि छ कति छ 80 डिवाइडेड 60 माथिको काम सक्यो अब नम्बर अफ स्टक भने तीनवटा छ प्रिभियस इयर को इन्डेक्स कति छ 100 तपाईहरुलाई यही मात्र कन्फ्युजन भयो होला के अब कन्फ्युजन छ कसैलाई ल भन्नुस् त माथिको यो टोटल प्राइस रिलेटिभ भनेको करेन्ट इयर लाई प्रिभियस इयर सँग भाग गरिदिने र तिनीहरुको सम जतिवटा स्टक छ अहिले यहाँ तीनवटा मात्र छ चारवटा भएपछि नि त्यस्तै गर्ने अहिले हेर्नुस् त हामी सेकेन्ड इयर को गरिरहेको छौं यदि थर्ड इयर को टोटल प्राइस रिलेटिभ निकालिरहेको थियौ भने हामीले हेर्नुस् त थर्ड इयर को लाई माथि राख्थ्यौ सेकेन्ड इयर लाई तल यसरी भाग गर्थ्यौ के प्राइसलाई मात्र हुन्छ है प्राइस रिलेटिभ भने त्यही भएर प्राइसलाई मात्र हेर्ने हो टोटल मार्केटलाई हेर्नु होला है ल कति हुन्छ यो कति लक लाग्यो अब यो कति हुन्छ 60 डिवाइडेड 41.5 6.33 हो हजुर and divided by 3 into गर्दाखेरि 211.11 211.11 कहिले पनि पोइन्ट भन्दा पछाडीकोलाई 11 12 20 यसरी नभन्नु होला है 11 भनेर पढ्नुपर्छ जस्तै हामी 211.11 भनेर पढ्नुपर्छ जस्तै यहाँ 15 छ नि 15 15 भन्न मिल्दैन है रङ हुन्छ कन्सेप्ट त्यो भन्दाखेरि म्याथमेटिकल एरर त्यसलाई त्यसरी भन्न मिल्दैन है 211.11 भन्नु त्यस्तो केही छैन त्यही पनि त्यस्तो भन्न मिल्दैन भनेको है थाहा थियो होला तर अब हेर्नुस् त अर्को त्यसपछि हामीलाई के भन्यो डी नम्बरमा के भन्यो वुड यु डिस्क्राइब द जनरल मार्केट कन्डिसन ड्युरिङ द 2073 एन्ड 2074 कहाँ हरायो के फेरि 74
एज अ बुल मार्केट और बियर मार्केट अरे बुल र बियर भन्ने कुरा हामीले कहाँ पढिसक्यो यसलाई बुलिश मार्केट पनि भन्छ यसलाई बियरिश मार्केट यसलाई बुलिश मार्केट ल मलाई भन्नुस् त यो हामीले च्याप्टर 2 मा पढिसकेका थियौ नि मार्केट ट्रान्ज्याक्सनमा बुल मार्केट भनेको यसलाई हामीले यो साँडे हो यो भनेको भालु यो साँडे बुल मार्केट भनेको मार्केटमा प्राइसको इन्डेक्स के हुँदै जानु हो मतलब मार्केट भ्यालु प्राइस अफ स्टक के हुँदै जानु हो इन्क्रिज हुँदै जानु हो त्यसलाई हामी बुल मार्केट भन्छौं है अनि बियरिश मार्केट भनेको चाहिँ के हो त बियर मार्केट भनेको चाहिँ के हो त डाउन मार्केट हो मार्केट घट्दै जानु हो अब यहाँ 2073 को प्राइस हेर्नुस् त तपाईले 2060 सरी है कति छ 40 20 60 छ हैन अनि 74 मा हेर्नुस् त 40 बाट बढेर 60 70 80 भएको छ भनेपछि यो बढिरहेछ कि घटिरहेछ हेर्नुस् त बढिरहेको नि यो हैन हो कि हैन अब तपाईले के लेख्दिनुस् तपाईले लेख्नुस् त द जनरल मार्केट कन्डिसन ड्युरिङ दी 2073 एन्ड 74 जनरल र लेख्नुस् है मैले भनिरहेको छु यो मुखले भनिरहेको छु है The general market condition during the 2073 and 2074 लेख्नु भयो लेख्नु भयो कि भएन भयो सर 10 मिनेटमा बन्द हुने भनिरहेको यो टाइम सकिरहेको क्या कहाँ पुगेर The general market condition during 2073 and 2074 as a bull market due to the increasing trend of stock price किनकि त्यहाँ के भइरहेको छ स्टक को प्राइस इन्क्रिजिङ भइरहेको छ भनेर लेख्नु छ है अनि हामीलाई ई नम्बरमा हेर्नुस् त के सोधिरहेछ पर्सेन्टेज चेन्ज सोधिरहेछ है पर्सेन्टेज चेन्ज भनोस् अथवा रेट अफ रिटर्न भनोस् एउटै कुरा है यो च्याप्टरमा पर्सेन्टेज चेन्ज भनोस् अथवा रेट अफ रिटर्न भनोस् यो च्याप्टर भरि एउटै हुन्छ यहाँ हेर्नुस् है पर्सेन्टेज चेन्ज अथवा रेट अफ रिटर्न पनि फर्स्ट इयर को क्याल्कुलेट गर्न पाइदैन है पर्सेन्टेज चेन्ज or rate of return PWI सोध्यो होला है प्राइस वेटेड इन्डेक्स हो PWI फर सेकेन्ड इयर मैले यस्तो किन लेखे सेकेन्ड इयर डाइरेक्ट किनकि फर्स्ट इयर को क्याल्कुलेट गर्न पाइदैन पर्सेन्टेज चेन्ज अथवा रेट अफ रिटर्न हामीलाई फर्स्ट इयर को क्याल्कुलेट गर्न पाइदैन सेकेन्ड इयर बाट मात्र क्याल्कुलेट गर्नुपर्छ भनेर नोटमा लेख्नुस् है त्यसको लागि त हामीले अहिले हेर्नुस् है बुझिहाल्नुहुन्छ तपाईले पर्सेन्टेज चेन्ज भनेपछि यहाँ हेर्नुस् टप PWI बाट गइरहेछ भने चाहिँ हामीले PWI पहिला सेकेन्ड इयर को लेख्ने यसबाट PWI फर्स्ट इयर को घटाइदिने डिवाइडेड PWI 1
into 100%. तपाईले अब समरी टेबलबाट पनि आफै गर्न सक्नुहुन्छ। यति हो। अनि अर्को हेर्नुस् त पर्सेन्टेज चेन्ज पर्सेन्टमा हुन्छ है त्यो। और रेट अफ रिटर्न पर्सेन्टेज चेन्ज और रेट अफ रिटर्न अफ अब हाम्रो के छ VWI छ नि भ्यालु एडेड इन्डेक्स निकालेको थियौं कि थिएन हामीले यसमा यो पनि सेकेन्ड इयरको मात्र सेकेन्ड इयर थर्ड इयर फोर्थ इयरको निकाल्नु पर्छ यहाँ सेकेन्ड इयर सम्म मात्र भएकोले हामी सेकेन्ड इयर मात्र लेखेको नि फेरि थर्ड इयरको हुँदैन भन्नु होला VWI2 minus VWI1 divided VWI1 into 100%. अनि अर्को हामीलाई इक्वली वेटेड इन्डेक्स पनि सोध्छ छ यसमा percentage change or rate of return मैले भ्यालु राखिराखेन है तपाईले आफै राख्नुस् of EWI equally weighted index of second year यो पनि 2074 सम्म मात्र छ EWI2 minus EWI1 divided EWI1 into 100%. यदि हामीले थर्ड इयर को भएको भएपछि हामी पर्सेन्टेज चेन्ज और रेट अफ रिटर्न अफ EWI थर्ड इयर भनेर अनि यहाँ के लेख्थ्यौ EWI3 minus EWI2 divided EWI2 into 100% गर्थ्यौ क्या त्यो त बुझ्नु भएको नि बुझ्नु भएको कि छैन बुझ्छ सर अब यो भ्यालु राख्न सक्नुहुन्छ यसमा भ्यालु राख्न सकिन्छ होला नि सकिन्छ सर अब यसमा सक्नुहुन्छ यो गर्न सक्नुभयो भने 6 नम्बरको पनि तपाईले गर्नुस् यसैको 6 नम्बर सिक्स नम्बर गर्नु होला है एक्जाममा एकदमै इम्पोर्टेन्ट क्वेशन हो है यो 10 मार्क्समा सोध्यो भने यस्तै सोध्छ मैले के भने पर्सेन्टेज चेन्ज और रेट अफ रिटर्न फर्स्ट इयर को क्याल्कुलेट गर्न पाइदैन भनेको छ है त्यो चाहिँ अलिअलि याद गर्नु होला त्यस्तो कुराहरु याद गर्नु भएन भने फेरि बिर्स सिक्स नम्बरको हेर्नुस् त भ्यालु वेटेड इन्डेक्स सोधेको छ अनि के सोधेको छ अर्को प्राइस वेटेड इन्डेक्स सोधेको छ त्यसपछि के भन्छ पर्सेन्टेज चेन्ज भने पर्सेन्टेज चेन्ज सम्म निकाल्नुस् त्यसपछि त्यसको डिसिजन म भोलि सिकाउँछु है हुन्छ साङ तामाङ भन्ने नयाँ आउनु भयो बोल्नुस् त